नमस्कार साथीहरु, तपाईहरुलाई एसएनएल बीपी रेग्मी क्लासेसमा फेरि पनि स्वागत छ र आज मैले बीबीए 3rd सेमेस्टर बिजनेस स्ट्याटिस्टिक्सका स्टुडेन्टहरुको लागि नजिकै आउन लागिरहेको तपाईको बिजनेस स्ट्याटिस्टिक्सको प्र्याक्टिकलको एक्जामको लागि आज एकदमै महत्त्वपूर्ण क्वेशन तपाईको स्ट्रिम लिफ प्लटको गर्न लागिरहेको छु र यो क्वेशन तपाईको एकदमै इम्पोर्टेन्ट क्वेशन हो। ओके, र हेरौं अब यो के भनेको छ। Using Excel construct stream leaf plot for the following data भनेको छ। सो यसरी डाटा दिएको छ, यसलाई हामीले यहाँ एक्सरी सारेका छौं र यो s र l भनेको यो स्मलेस्ट भ्यालु र लार्जेस्ट भ्यालु हो। ओके, र स्ट्रिम र लिफ हामीले यहाँ लेखेका छौं र क्लासमा चाहिँ अब तपाईको यो 10 12 15 यो सबै गरेर 59 सम्म भएको हुनाले हामीले हैन जसको यसरी डिफरेन्स राखेर तपाईको यो क्लास र यो फ्रिक्वेन्सी लेखेका छौं, यो फर्मुला अफ लिफ लेखेका छौं। ओके, र यो भ्यालुलाई हामीले यहाँ सारेर राखेका छौं। अब तपाईको के गर्ने हो त भन्दाखेरि सबैभन्दा पहिले यो यस मा तपाईको स्मलेस्ट भ्यालु नै हामीले निकाल्नु पर्ने हुन्छ। त्यसको लागि इक्वल टु मिनिमम यो हामीले लेख्नु पर्ने हैन। त्यसपछि यो सबै भ्यालु सिलेक्ट गर्नुस् अनि सिलेक्ट गरिसकेपछि तपाईको ब्र्याकेट दिनुस्, ब्र्याकेट यहाँ दियो हैन, यहाँ दियो अनि अब इन्टर थिच्नुस्। सो यो स्मलेस्ट भ्यालु यहाँ हेर्न सक्नुहुन्छ 10 आएको छ। त्यसपछि लार्जेस्ट भ्यालुको लागि इक्वल टु म्याक्सिमम भनेर हामीले चेक गर्नुपर्ने हुन्छ। म्याक्सिमम भयो, ब्र्याकेट भयो अनि त्यसपछि सबै भ्यालु सिलेक्ट गर्नुस्, सबै भ्यालु सिलेक्ट गर्यो, ब्र्याकेट दिनुस् अनि इन्टर दिनुस्। सो यहाँ सबैभन्दा म्याक्सिमम भ्यालु जुन रहेको छ त्यो आयो, त्यो चाहिँ 59 थियो। सो यो भयो हैन। अब यसमा स्ट्रिम र लिफको कुरा छ। स्ट्रिम र लिफमा तपाईको के हुन्छ त भन्दाखेरि लिफमा चाहिँ हामीले यहाँ 2 डिजिट मात्रै भएको हुनाले तपाईको लिफमा चाहिँ तपाईको युनिट प्लेसलाई राख्छौं र स्ट्रिममा चाहिँ 10 प्लेसको हैन त्यो नम्बरहरुलाई राख्छौं। जस्तै अब तपाईलाई 10 प्लेस र युनिट प्लेस त obviously थाहा छ हैन। जस्तै यो 10 छ भने तपाईको यो युनिट प्लेस तपाईको 0 छ भयो हैन, र 10 प्लेस भनेको 1 भयो obviously। सो किनभने यहाँ दुईटा डिजिट मात्रै छ हैन, अब तीनटा डिजिट छ भने अब हामीले त्यही अनुसार स्ट्रिम र लिफ चाहिँ तपाईको छुटाउनु पर्ने हुन्छ। ओके, अब पोइन्टमा छ भने फेरि त्यो पोइन्ट वालालाई लिफ पनि लिन पर्ने आवश्यकता आउँछ। सो क्वेशन हेरेर हुन्छ त्यो स्ट्रिम र लिफ कसरी लिने भन्ने कुरा। ओके, सो अब स्ट्रिममा चाहिँ हाम्रो 1 देखि तपाईको हैन 1 2 3 4 5 सम्मको भ्यालु नभएको हुनाले हामीले 1 2 3 4 5 ओके यो लेख्यौं। अनि त्यसपछि अब लिफमा चाहिँ तपाईको फर्मुला लिनु पर्ने हुन्छ। लिफको लागि हामीले कुन फर्मुला युज गर्ने हो त भन्दाखेरि इक्वल टु यसमा यो रिपिट को फर्मुला हामीले युज गर्नुपर्ने हुन्छ। ओके, अब लिफको लागि तपाईले फेरि के गर्नु पर्यो भने अब हामीले रिपिट फंक्सनको युज गर्छौं। इक्वल टु गर्नुस् रिपिट फंक्सन हामी युज गर्छौं। क्लिक गर्नुस् र त्यसपछि यहाँ टेक्स्ट भनेको छ, यसमा हामीले चाहिँ डबल इन्भर्टेड कमा दिन्छौं, त्यसपछि 0 लेख्छौं, त्यसपछि फेरि डबल इन्भर्टेड कमा दिन्छौं, त्यसपछि कमा गर्छौं, फेरि नम्बर भनेको छ। अब नम्बरमा कस्तो खाले नम्बर हामी यहाँ भन्दाखेरि अब हामी यहाँ काउन्ट इफ को फंक्सन युज गर्छौं। सो काउन्ट इफ वाला यो युज गर्यौं। काउन्ट इफ मा कस्तो त भन्दाखेरि यहाँ हामीले यो फंक्सन हैन, यो यहाँ देखि यहाँसम्म सबै सेट गर्यौं र यसलाई फिक्स गर्नको लागि हामी अब ल्यापटपबाट हो भने FN र F4 थिच्न पर्यो, यदि डेस्कटपबाट हो भने F4 थिच्न पर्यो। ओके, मैले चाहिँ FN र F4 थिचे। ओके, FN र F4 थिचिसकेपछि अब फेरि तपाई अब क्राइटेरियामा जान पर्यो। अब क्राइटेरिया के हो त भन्दाखेरि कर्मा क्राइटेरिया हाम्रो के हो त भन्दाखेरि अब obviously स्ट्रिम हामीले 10 11 12 सबै लिनु पर्ने हुन्छ हैन। अब यो चाहिँ अब युनिट प्लेसको लागि हामीले हैन जति पनि टेन्सन हैन त्यसले यहाँ काउन्ट गर्ने भएको हुनाले अब हामीले चाहिँ अब यो जो स्ट्रिम छ स्ट्रिम यसै गरौँ इन्टु हैन 10 प्लस 0 गरौँ र दुईटा ब्र्याकेट दियौं। ओके, दुईटा ब्र्याकेट दिइसकेपछि अब तपाईले के गर्न पर्यो भन्दा फेरि एन्ड थिच्नुस्।
एन्ड दिनुहोस् ओके अघि जति पनि हामीले यहाँदेखि यहाँसम्म सिलेक्ट गरेका थियौँ इजिकल टु छोडेर सेभ गर्नुहोस् ओके कन्ट्रोल सी गरिदिनुहोस् अनि यहाँबाट तपाईको कन्ट्रोल भी गर्नुहोस् अनि एन्ड गर्नुहोस् कन्ट्रोल भी गर्नुहोस् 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 अब यो हामीले कतिसम्म गर्ने भन्ने कुरा होला ओभियसली 10 देखि 90 सम्म हामी जानुपर्ने हुन्छ त्यही भएर हामी 90 सम्म पुगेन अहिले चेक गरौँला 10 अनि यो 11 को लागि हो सो 11 को लागि हामी यस्तो गर्यौं 11 ओके त्यसपछि यो 12 को लागि हो त्यसपछि यो 2 अनि यतापट्टि पनि हामीले यो 1 into 10 plus 2 गर्नुपर्ने भयो हैन त्यही भएर यस्तो गर्यौं त्यसपछि 3 को लागि यो भयो 3 यहाँ पनि 3 भयो त्यसपछि पालो आयो यो 4 को सो यो 4 अनि यहाँ पनि 4 भयो त्यसपछि पालो आयो 5 को सो 5 अनि 10 plus 5 अनि त्यसपछि अब फेरि 6 को पालो आयो सो 6 10 plus यहाँ 6 त्यसपछि 7 अनि यहाँ पनि 10 plus 7 ओके फेरि अब यहाँ 8 आयो फेरि यसलाई पनि 8 10 plus 8 है अनि फेरि एन्ड दिनुस् कन्ट्रोल पी गर्नुस् पालो आयो 9 को सो 9 अनि यहाँ पनि 9 ओके अब यो भइसकेपछि अब तपाईको काम भइसकेको छ यसले 10 देखि 19 सम्मको पुरै नम्बर लिन्छ अब यति भएपछि अब तपाई सिम्पली इन्टर थिचिदिनुस् सो इन्टर थिचिसकेपछि यसले कुन नम्बर लिनुपर्ने हो त्यो सबै लिइसकेको छ ओके अब तपाई के गर्नुस् भने अब सिम्पली यहाँबाट यसलाई यो हामीले फर्मुला यति गराइयो गरे हैन यहाँबाट यसरी तल ड्र्याग गरिदिनुस् सो यसरी ड्र्याग गरिसकेपछि यसले सबै काम गरिसक्यो ओके तर अब हामीले क्लास अफ फ्रिक्वेन्सीमा तपाईको के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब यो जुन 0256 छ obviously हेर्दाखेरि चारवटा छ हैन फ्रिक्वेन्सी सो यसको लागि हामीले इजिकल टु len भन्ने हुन्छ यसलाई सेलेक्ट गर्नुस् अनि यसलाई यहाँ यसरी सेलेक्ट गर्नुस् अनि ब्र्याकेट क्लोज गर्नु इन्टर थिच्नुस् र यहाँ यो भइसकेपछि यहाँबाट सिम्पली यसलाई तल ड्र्याग गरिदिनुस् यो पुरै सर्छ 4 3 3 2 4 काउन्ट गर्दाखेरि यस्तो हुन्छ र यति भइसकेपछि अब हामीले के फर्मुला लगाइए थियो यहाँ भन्ने कुरा यहाँ छ हैन सो त्यो हामीले अब यहाँ राख्नुपर्ने हुन्छ अब हामीले यहाँ फर्मुला अफ लिफ लेखेका छौं अब फर्मुला अफ लिफ यो एकदमै लामो फर्मुला रहेको छ यसको लागि अब हामीले हैन छुट्टै एउटा टेबल गराएर तपाईको हैन तपाईको यसको लागि एउटा ठाउँ बनाएर दिन्छौं फर्मुला राख्नको लागि ओके सो यो फर्मुला राख्नको लागि यस्तो हामी एउटा बक्स बनाइदिएका छौं अब यो जुन अघिको जुन फर्मुला थियो यस्तै हामी हैन कन्ट्रोल सी गरेर तपाईको यहाँ कन्ट्रोल भी गर्दिन्छौं सो कन्ट्रोल भी गर्नेबित्तिकै यहाँ सबै फर्मुलाहरु आयो अब यो हामीले मिलाएर राखिदिन्छौं सो यसरी चाहिँ यो फर्मुला अफ लिफ हामीले यहाँ के गरियो भन्ने कुरा पनि यहाँ आएको छ सो यसरी चाहिँ हाम्रो यो काम सकिएको छ अब हामीले स्ट्रिम एन्ड लिफ डिस्प्ले जुन भनेको थियो त्यहाँ हामीले आउन सकेका छौं तपाईले यो अन्तिम समय यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद थ्यांक यू भेरी मच